मार्गवक्ता क्रिस्चियन लिडरसिप युनिभर्सिटीको संस्थापक हुनुहुन्छ र उहाँले परमेश्वरको आवाज कसरी सुन्ने भन्ने विषयमा असल तरिकाले सिकाउने एक शिक्षक पनि हुनुहुन्छ। सन् 1972बाट उहाँले संसारभरिका इसाई विश्वासीहरूलाई पवित्र आत्मासँग कसरी घनिष्ठ जीवन जिउने भन्ने विषयमा सिकाउँदै आइराख्नु भएको छ। परमेश्वरको आवाज कसरी सुन्ने भन्ने यो कक्षामा उहाँले बाइबलले दर्शन र दैनिक लेखेका कुराहरूबाट र तपाईँको मनमा निरन्तर आउने त्यो विचार परमेश्वरबाट हो भन्ने पत्ता लगाउने कुराहरूको विषयमा सिकाउनुहुनेछ। यो कक्षाको उद्देश्य तपाईँले परमेश्वरसँग गर्नुभएको दोहोरो बातचितहरूलाई दैनिकमा लेखेर सुरु गर्न सक्नुभएको होस्। दोस्रो पाठको शीर्षक परमेश्वरको आवाज सुन्ने विषयमा सांस्कृतिक बाधा भन्ने विषयमा हुनेछ। We want to welcome you back to session 2 of how to hear God's voice. परमेश्वरको आवाज कसरी सुन्ने भन्ने यो पाठको 2 पाठमा तपाईलाई म स्वागत गर्न चाहन्छु। In session 1 we said there's 4 keys to hearing God's voice. र पहिलो पाठमा हामीले परमेश्वरको आवाज सुन्ने 4 साँचोहरूको विषयमा हेरेका थियौं। We would quiet ourselves down. हामीले आफूलाई शान्त राख्नु पर्छ। Fix our eyes upon Jesus. हाम्रो आँखा येशूमा लगाउनु पर्दछ। Tune to spontaneity. हामी निरन्तर रूपमा विचार गर्नुपर्ने कुरा थियो। And begin to write out that spontaneous flow of thoughts. र त्यो विचारलाई चाहिँ हामीले लेख्ने कुराहरू हामीले सिकेका थियौं। And if we'll do all 4 keys at one time, we can hear God's voice. चारैवटा साँचोलाई हामी एकैचोटि गर्न सक्छौं भने हामीले परमेश्वरको आवाजलाई पनि सुन्न सक्छौं। So we want to talk about testing this spontaneous flow to make sure it's coming from God. र अब हाम्रो आउने विचारहरू चाहिँ परमेश्वरबाट हो कि होइन भन्ने कुरा जाँच गर्नुपर्ने हुन्छ। There's Satan who is trying to deceive किनभने us. शैतानले हामीलाई छक्क्याउन खोजिराखेका हुन्छन्। We now have the New Age किनभने movement. हामीसँग त्यो नयाँ युगका कुराहरू छन् And they do some things that are similar to what we're doing. र हामीले गरे जस्तै तिनीहरूले पनि गरिराखेका छन्। But yet they're very different than what we're doing. तर हामीले गरेका भन्दा उनीहरूको भिन्दै छन्। So how are we different from the New Age र movement? हामीले आफूलाई यो नयाँ युगबाट कसरी अलग राख्ने? Well, we have a different foundation. हाम्रो भिन्नै जग छ Our foundation will be Scripture. र हाम्रो जग चाहिँ परमेश्वरको वचन हो। So whenever we get a dream or a vision from God or some journaling from God, जब परमेश्वरबाट दर्शन सपना अथवा लेख्ने कुराहरू गर्दछौं we're going to bring it back to the Bible. We're going to ask a question. र हामी बाइबल कहाँ लिएर यसलाई हामी जाँच्ने काम गर्छौं। And the question is this compatible with the Word of God? अनि हामी प्रश्न चाहिँ यही गर्छौं कि यो परमेश्वरसँग यो मिल्दोजुल्दो छन्? I'm not going to ask, is it in the Word of God? के यो कुरा चाहिँ परमेश्वरमा छ भन्ने म सोध्दिन। I'm going to ask, is it compatible with what's in the तर Word यो of God? परमेश्वरको वचनसँग मिल्दोजुल्दो छ कि छैन भन्ने प्रश्न गर्छु। Because I don't think I want to demand that everything I receive has to be in the Bible. किनभने मैले पाएको जे पनि कुराहरू पनि परमेश्वरको वचन हुनुपर्छ भन्ने म माग गर्दिन। Because Jesus said, I've got things to share with you, but you cannot bear them now. अनि येशूले पनि आफ्नो चेला भन्नुभयो कि मसँग भन्ने कुरा धेरै छन् तर तिमीले ती सहन सक्दैनौ। And so he said there's things that he knew that he did not tell the disciples because they couldn't handle it. र उहाँलाई थाहा भएको कतिवटा कुराहरू भन्नुभयो तर कतिवटा भन्नु भएन किनभने चेलाहरूले ती कुरालाई लिन सक्दैन थियो। So if we come to the point where we can handle it, then God's got more to tell र us. यदि हामी जुन अवस्थामा पुग्छौं कि त्यसलाई सामना गर्ने अवस्थामा पुग्छ परमेश्वरले त्यसबेला हामीलाई बताउनुहुन्छ। John said, if I was going to write everything Jesus did, all the books of the world wouldn't contain it. अनि योहन्नाले भनेका छन् कि यदि मैले सबै कुरा लेखेको भए यो संसारको पुस्तकले हटाउन सक्ने थिएन। So the Bible says that all of God's truth is not in the Bible. परमेश्वरको सत्यताहरू चाहिँ सबै बाइबलमा उद्धृत गरेका छैनन्। Everything in the Bible is true, परमेश्वरको वचन बाइबलमा भएको सबै कुरा सत्य छ। but God knows things that are beyond what's in the Bible. तर बाइबलमा भएका भन्दा धेरै कुराहरू परमेश्वरलाई थाहा छ। And so the only question I ask is this: र मैले प्रश्न गर्नुपर्ने यो छ, is my journaling compatible with what's in here? मैले लेखेका कुराहरू के परमेश्वरको वचनसँग मिल्दाजुल्दा छन्? That's not the question that everybody else will ask. अनि यस्तै किसिमको प्रश्न सबैले गर्दैनन्। Some people will say that's actually got to be in here. अनि कति मानिसले भन्ने गर्छन् कि मैले लेखेको कुरा पनि यहाँ हुनु पर्थ्यो। And I guess I'll argue back. अनि म यस्ता मानिससँग यस्तो बहस गर्छु। And I'll say, well, do you believe in Sunday school? के तपाईँ सन्डे स्कुल विश्वास गर्नुहुन्छ? I mean, Sunday school's not in here. बाल सङ्गतिको विषयमा यहाँ लेखिएको छैन। Do you believe in sending your kids to public school? के तपाईँको छोराछोरीलाई स्कुल पठाउनुपर्छ भन्ने विश्वास गर्नुहुन्छ? I mean, that's त्यो not in पनि यस here. बाइबलमा लेखेको छैन। I mean, there's lots of things we do that are not in here. र हामीले गर्ने धेरै जसो कुराहरू बाइबलमा हामी पाउँदैनौँ। But if we feel it's compatible with what's in here, it's okay. अनि यहाँ भएको कुरा चाहिँ हामीलाई ठिक छ भन्ने जस्तो लाग्छ। And each of us will have to pray and decide if it's compatible or not. अनि यो कुरा चाहिँ परमेश्वरको वचनसँग मिल्दाजुल्दा छ कि छैन भनेर हामी प्रार्थना गर्नुपर्ने हुन्छ। So a new ager is not going to bring their revelation back to the Bible. र यो नयाँ युगका मानिसहरूले चाहिँ बाइबलसँग उनीहरूको विचारलाई दाँच्दैनन्।
because the Bible's not their foundation. किनभने बाइबल उनीहरूको जग होइन। So I'm very different from a New Ager. त्यसैकारण म चाहिँ नयाँ युगको मानिसहरूभन्दा भिन्नै छु। And also, when I look in the spirit realm, I'm trying to meet with Yahweh, the creator of the universe. अनि जब म आत्मिक संसारमा हेर्छु भने मैले यहोवा परमेश्वरसँग चाहिँ सम्पर्क गरिराखेको हुन्छु। And the New Ager is not necessarily trying to do that. अनि यो नयाँ युगका मानिसहरूले चाहिँ यसो गरिराखेको हुँदैनन्। They're glad to meet with any spirit out अनि there. उनीहरूले चाहिँ कुनै किसिमको आत्मालाई चाहिँ भेट्नलाई कोसिस गरिराखेको हुन्छन्। And so they're going to get hung up with demons a bunch of the अनि time. धेरैचोटि चाहिँ उनीहरू चाहिँ दुष्ट आत्मासँग चाहिँ उनीहरू भेटघाट गर्दछन्। So our goal is र different. हाम्रो उद्देश्य पनि भिन्नै छन्। And our process is different. हाम्रो प्रक्रिया पनि भिन्नै छन्। I'm going to ask the Holy Spirit to lead me and guide me in prayer. र म प्रार्थनामा चाहिँ पवित्र आत्माले मलाई अगुवाई गरेको छ भने म चाहन्छु। And I'm going to pray in the name of Jesus. र म येशूको नाउँमा प्रार्थना गर्छु। And the New Ager is not going to do that. तर नयाँ युगका मानिसहरूले यसो गर्दैनन्। So those are just a few distinctions between what we do and what New Agers do. नयाँ युगका मानिसहरूले हामीले गर्ने सन्दर्भमा चाहिँ यहाँ केही भिन्नताहरू छन्। So how about some safeguards to र help me मलाई सहायता गर्नलाई सुरक्षा कवचको विषयमा के छ त अब? to make sure that what I receive is good and solid? र मैले पाएको कुरा चाहिँ यो पक्का परमेश्वरबाट हो भन्ने कुरा होस्। One safeguard that I recommend is that you're a born-again Christian. तपाईको लागि सुरक्षा कवच चाहिँ पहिलो गरी तपाईँ नयाँ गरी जन्मेको बालक हुनुपर्दछ। And that doesn't mean to say that God doesn't speak to non-Christians. र परमेश्वर सपनाद्वारा अईसाई मानिससँग बोल्न नसक्ने होइन। Because the Bible says God spoke to Nebuchadnezzar. बाइबलले भन्दछ परमेश्वर नबुकदनेजर राजासँग पनि बोल्नुभयो। He spoke to Pharaoh, who was king of Egypt. मिस्रको राजा फारोसँग पनि बोल्नुभयो। And Pharaoh was a non-believer. फारो चाहिँ ईसाई थिएनन्। And he gave him dreams of 7 skinny cows and 7 तर fat cows. परमेश्वरले उनलाई सातवटा त्यो दुब्लो गाई र मोटो गाईको विषयमा दर्शन दिनुभयो। So God does give revelation to परमेश्वरले non-Christians. ती विश्वास नगर्ने मानिसहरूलाई पनि ती प्रकाश दिनुहुन्छ। But I would recommend that people be तर Christians. म चाहिँ यस विषयमा चाहिँ ईसाई भएको होस् भन्ने म चाहन्छु। And the second thing we recommend for a safeguard र दोस्रो कवच सुरक्षा कवच चाहिँ के हो भन्दाखेरि is that you will accept the Bible as the inerrant Word of God. र तपाईले चाहिँ बाइबललाई चाहिँ परमेश्वरको भूल रहितको पुस्तक भनेर स्वीकार्नु पर्ने हुन्छ। It's a standard against which we can test our revelation and our journaling. र हामीले लेखेका दैनिकी र हामीले पाएका दर्शनहरूले चाहिँ हामीले यसमा चाहिँ दाँच्ने काम गर्दछौँ। And the third thing we recommend र तेस्रो कुरा चाहिँ हामी के भन्छौँ भने is that you show your love for God by reading and studying and meditating on the Word of God. तपाईले चाहिँ परमेश्वरको वचनलाई पढ्ने अध्ययन गर्ने र मनन गर्ने कुराबाट तपाईले प्रेम देखाउनुहोस्। And also that you have an attitude of submission to what you find in the र Word of परमेश्वरको God. वचन तपाईले जे कुरा पाउनुहुन्छ त्यसमा तपाईले आफूलाई समर्पण गर्ने चरित्र देखाउनुहोस्। So if a verse convicts you, you get on your knees and you repent and you say, God, I'm sorry. जब परमेश्वरको वचनले तपाईलाई यो कुरा देखाउँछ भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर पश्चाताप गर्नुहोस्। And the fifth safeguard that we recommend र पाँचौं सुरक्षा कवच के हो भन्दा is that you would have some spiritual advisors or spiritual counselors that you would go to. र तपाईको आत्मिक सल्लाह दिने व्यक्ति भएको होस् जहाँ चाहिँ तपाईँ आत्मिक सल्लाह लिन जानुहुन्छ। So let's talk about spiritual advisors for a few minutes. र केही समय हामी यो आत्मिक सल्लाह दिने विषयमा कुराकानी गरौँ। A spiritual advisor is a shepherd or a pastor or a spiritual friend who you go to for input र and आत्मिक advice. सल्लाह दिने व्यक्ति भनेको चाहिँ शिक्षक, पास्टर, अगुवा अथवा साथी भाइ हुनुहुन्छ जहाँ चाहिँ तपाईँ आत्मिक सल्लाहको लागि जानुहुन्छ। There's a verse in Hebrews chapter 13 verse 17. अनि हिब्रू 13 अध्यायको 17 पदमा यस्तो पद पाउँदछौँ, It says, obey your leaders तिम्रो अगुवाको आज्ञा पालन गर and submit to them because they're keeping watch over your soul. र उनीहरूको अधीनमा बस किनभने उनीहरूले तिम्रो आत्माको प्राणको रक्षा गर्दछन्। And let them do this with joy and not with grief. र तिमीले चाहिँ यो चाहिँ करकापमा होइन तर तिमीले आनन्द साथ गर Because that would be unprofitable for you. किनभने यो तिम्रो लागि लाभदायक हुने छैन। So what does it mean to give my leader grief? अनि के कुराले चाहिँ मेरो अगुवालाई चाहिँ भनौँ चोट पुर्याउँदछ अथवा दुःख पार्दछन्। It means that I nag him and try to go my way. यसको अर्थ चाहिँ म आफ्नै तरिकाले जान्छु भने चाहिँ यसले त्यहाँनिर दुःख अथवा पुर्याउँदछन्। I had a lady in my church who brought her journaling to me and she gave me grief. मेरो मण्डलीमा एकजना बहिनी हुनुहुन्छ जसले दैनिकी ल्याएको थियो, त्यो कुरा पढ्दाखेरि म आफूलाई दुःख लागेको थियो। She said she was going to submit her journaling to me. अनि यस्तो खालको भन्यो न दैनिकी चाहिँ मलाई चाहिँ पढ्न दिएको थियो। And our church had 3 र pastors. हाम्रो मण्डलीमा चाहिँ 3 जना पास्टरहरू थिए। And she was journaling about one of the other pastors and his wife. एउटा पास्टरको विषयमा चाहिँ उसको श्रीमतीको विषयमा चाहिँ यो बहिनीले लेखेको रहेछन्। And her journaling said the pastor's wife is a witch. अनि उसले भनेको थिइन् कि उसको लेखमाले भनेको थिइन् कि पास्टरको श्रीमती चाहिँ बोक्सी हुन्।
And because she will not repent, God is going to अनि kill यो her. स्त्रीले पश्चाताप गर्दिनन् भने परमेश्वरले उसलाई चाहिँ दण्ड दिनुहुनेछ And then I'm going to marry the अनि pastor. त्यसपछि म त्यो पास्टरसँग विवाह गर्नेछु And I said to her, you know what? That journaling is not from अनि God. मैले भने कि यो किसिमको लेख चाहिँ परमेश्वरबाट होइन It's wrong. यो एकदम गलत छ And she said, no, it's right. अनि उनले भने कि होइन यो ठिक छ I said, why do you think that? अनि मैले कसरी भनेर सोधेँ She said, because it came the same way that God's voice always comes. अनि यो चाहिँ परमेश्वरले मेरो जीवनमा बोल्नु हुने तरिकाद्वारा यो आवाज पनि आएको थियो भनेर भने I said, well, of course it came the same way. हो त्यसरी आयो होला Because all spirit level communication comes as a spontaneous thought. किनभने जति पनि आत्मिक कुराहरू छन् ती आत्मिक कुराहरूले चाहिँ यसरी नै हामीलाई सञ्चार गर्ने काम गर्दछन् When demons speak to us, it's also spontaneous thoughts. जब भूतात्माहरू हाम्रो जीवनमा बोल्दछ त्यसरी नै आउँदछन् So I'm not arguing that it didn't come the same way. अनि म त्यसरी आयो भन्ने विषयमा चाहिँ म बहस गर्दिनँ I'm saying the content is wrong. तर त्यहाँ लेखिएका कुराहरू चाहिँ गलत छ And she said, well, it's अनि तर right. त्यो केटीले भनिरहेको थियो यो कुरा ठिक छ And I said, you're giving me grief. तिमीले मलाई दुःख दिइरहेछौ भन्ने मैले भने And you're not honoring my input. मैले दिएको सल्लाहलाई तिमीले लिएका छैनौ And I'm not going to argue with you. म तिमीसित बहस गर्दिनँ And I'm not going to try to control र you. म तिमीलाई अधीन पनि गर्ने चेष्टा गर्दिनँ So I said, you're free to do what you want to do. तिमीले जे गर्न चाहेको छौ त्यो कुरा गर्न तिमी स्वतन्त्र छौ And so she went out believing that that was true. र उनले पाएको कुरा नै यो सत्य हो भनेर उनले विश्वास गर्न थालिन् And the next 30 years proved it wasn't अनि true. त्यस यो 30 वर्षले चाहिँ यो कुरा गलत हो भन्ने कुरा बताइदियो That pastor and his wife stayed married for those whole 30 years. अनि त्यो 30 वर्षसम्म यो पास्टर श्रीमती चाहिँ एकदमै वैवाहिक जीवनमा बिताएका थिए So you can test things by their र fruit. यी सबै कुरालाई चाहिँ हामीले फलद्वारा जाँच्नुपर्ने हुन्छ And the fruit showed that her journal entry was wrong. अनि यो फलद्वारा नै यो केटीको लेख चाहिँ गलत थियो भन्ने कुरा प्रमाणित गरेको थियो So in Proverbs chapter 11, verse 14, अनि हितोपदेश 11 अध्यायको 14 पदमा it says, in the multitude of counselors, there's safety. धेरै सल्लाहकारहरूको बीचमा चाहिँ त्यहाँनिर सुरक्षाको कुराहरू हुन्छन् So it doesn't say one counselor, it says counselors. त्यहाँ एउटा सल्लाहकार भनेको छैन त्यहाँ सल्लाहकारहरू भनेर भनेका छन् And so God is asking us to त्यसैले have more than परमेश्वरले one हामीलाई counselor. एकभन्दा बढी सल्लाहकारहरू हुनुपर्छ भन्ने आज्ञा गर्नुभएको छ How many counselors? कतिजना सल्लाहकारहरू The Bible says in the mouth of 2 or 3 witnesses, every fact, every rhema is अनि confirmed. बाइबलले चाहिँ 2 वा 3 साक्षीहरूमा भन्ने कुराहरू त्यहाँ बताएको छ त्यसले गर्दा 2 वा 3 भन्दा बढी हुनुपर्छ So I have 3 spiritual advisors I submit my journaling to. र मेरो 3 जना सल्लाहकारहरू छन् म उनीहरूलाई मेरो दैनिकी समर्पण गर्दछु Because I want to be safe. किनभने म आफै सुरक्षित ठाउँमा रहन चाहन्छु And you want to be र safe. तपाईँ पनि सुरक्षित ठाउँमा रहन चाहनुहुन्छ होइन त So God says, have a multitude of counselors. त्यसैकारण परमेश्वरले भन्नुहुन्छ कि तिम्रो सल्लाहकार दिने मानिसहरू होस् God is asking you to establish truth by submitting your journaling to 2 or 3 परमेश्वरले 2 वा advisors. 3 जना सल्लाहकारहरूलाई चाहिँ त्यहाँनिर आफ्नो दैनिकीहरू राख्नलाई आज्ञा गर्नुहुन्छ I said, God, I normally establish truth by reasoning about it. म प्रायः जस्तो आफ्नो तर्कद्वारा नै यो कुराहरू पक्का गराउन चाहन्छु And God said, I never told you to do that. तर परमेश्वरले भन्नुभयो कि मैले त्यसो गर्न भनेको छुइनँ He said, the only command to reason is come, let us reason together. छलफल गर्ने सम्बन्धमा परमेश्वरले हामी 2 जना बसेर छलफल गरौँ भन्ने विषयमा मात्र आज्ञा गर्नुभएको छ You're never even allowed to reason on your own. तिमीले आफ्नै तरिकाद्वारा तिमीले त्यो तर्क गर्न सक्दैनौ भने परमेश्वरले भन्नुहुन्छ That's what your culture does, but that's not what I've said to do. तपाईको संस्कृतिले ती कुराहरू गर्ला तर मैले त्यसो गर्नुस् भने भनेको छैन He said, you don't establish truth through reason. तपाईले आफ्नो सत्यतालाई चाहिँ त्यो तर्कद्वारा प्रमाणित गर्नुहुन्न You establish truth by the multitude of तर तपाईको त्यो counselors. सत्यतालाई चाहिँ धेरै सल्लाहहरूद्वारा चाहिँ तपाईले त्यसलाई प्रमाणित गर्नुहोस् So when I have a journal entry, I don't reason about it. जब म कुनै दैनिकी लेख्छु भने म त्यसलाई तर्क गर्ने काम गर्दिनँ I submit it to my 3 spiritual तर म यी advisors. सबै कुराहरू चाहिँ आत्मिक सल्लाह दिने व्यक्ति कहाँ लान्छु And that's an important transition that each of us needs to make. र हामी हरेकले यस किसिमको कुराहरू चाहिँ गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ Because if you go with reason, you're going to talk yourself out of the things God wants to do in your life. अनि यदि तपाईँ चाहिँ आफै गर्नुहुन्छ भने चाहिँ तपाईँको जीवन परमेश्वर जे कुरा गर्नुहुन्छ त्यसको विरुद्धमा पनि And तपाईँ गर्न so सक्नुहुन्छ let's talk about having 3 spiritual advisors. त्यसैकारण तपाईँको आत्मिक सल्लाह दिने व्यक्ति 3 जना होस् भन्ने हामी विषयमा कुराकानी गरौँ What do I look for in the 3 spiritual advisors? र यो आत्मिक सल्लाह दिने व्यक्तिमा म के कुरा खोज्दछु त
First of all, I want them to be a friend, a अनि close पहिलो कुरा friend. चाहिँ त्यो व्यक्ति चाहिँ मेरो लागि एकदमै नजिकको मित्र जस्तै हुनु पर्दछ And number two, I would like them to have a solid biblical orientation. र त्यो व्यक्तिमा चाहिँ बाइबलको पुरा ज्ञान हुनु पर्दछ I want them to know the Word of र God. त्यो व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई राम्रोसँग बुझेको हुनु पर्दछ And number three, I'd like them to be able to sense the voice of the Holy Spirit within them. र उनीहरूको जीवनमा चाहिँ उनीहरूले आफूले पवित्र आत्माको आवाजलाई सुन्ने किसिमको कुरा हुनु पर्दछ Because when we go to them, we don't ask them, what do you think about this journal entry? अनि हामी उहाँ कहाँ जाँदाखेरि हामीले सोध्दैनौँ कि तपाईँले यस विषयमा के भन्नुहुन्छ भन्ने प्रश्न गर्दैनौँ We ask, does your heart bear witness this came from God? के यो परमेश्वरबाट आएको हो यसमा तपाईँको आत्मिक भित्री गवाई दिएको छ भन्ने विषय प्रश्न गर्छौँ So don't ever ask your spiritual advisor what they think about your journal entry. तपाईँले लेख्नु भएको कुरामा चाहिँ सल्लाहकारलाई यो प्रश्न नगर्नुहोस् कि तपाईँले यस विषयमा के भन्नुहुन्छ भनेर प्रश्न नगर्नुहोस् You ask them, does your spirit bear witness this came from Jesus? तर तपाईँले भन्नुहोस् कि तपाईँको आत्माले यो साँच्चै परमेश्वरबाट आएको हो भन्ने गवाई दिन्छ भन्ने प्रश्न गर्नुहोस् And the fourth thing I look for in a spiritual advisor मेरो आत्मिक सल्लाह दिने व्यक्तिमा चाहिँ म चौथो कुरा के खोज्छु भन्दाखेरि is that they're willing to commit some time to me. के मेरो निम्ति समय खर्च गर्नलाई उनीहरू इच्छुक छन् कि छैनन् Because I'm asking them, hey, can I read my journaling to you? किनभने म कहिलेकाहीँ गएर भन्छु कि तपाईँले मेरो यो लेखेको कुरा पढिदिनुहुन्छ Or can I email it over to you and will you check अनि it म over? तपाईँलाई इमेल गर्छु तपाईँले ती कुराहरू हेरेर मलाई के भन्न सक्नुहुन्छ भन्ने किसिमको कुरा गर्छु So I'm asking for some commitment of time अनि back. कतिचोटि यस्तो अवस्थामा मैले उनीहरूको समय मागिराखेको हुन्छु It's not a lot of time, but it's some time. मैले धेरै समय होइन तर केही समय मागेको हुन्छु And number five, I'm looking for a counselor who will themselves receive counsel. अब पाँचौँ कुरा चाहिँ के उनीहरूले अरूबाट सल्लाह लिने गर्छन् कि गर्दैनन् I do not want to submit to somebody who doesn't submit to other people. अरू मानिसहरूप्रति समर्पित नभएका मानिसहरूलाई म आफ्नो जीवन समर्पित गर्दिनँ And the final point, number र six, छैटौँ बुँदा चाहिँ के हो भन्दाखेरि अन्तिम बुँदा I want to submit to somebody ahead of me in the area I'm asking them a question about. र मैले जुन क्षेत्रमा मैले प्रश्न गरिरहेको छु त्यो क्षेत्रमा चाहिँ त्यो मानिसहरू चाहिँ अगाडि नै त्यो अनुभव गरेको हुनु पर्दछ So if I'm journaling about theological issues, I'd like to submit that to a यदि theologian. मैले चाहिँ भनौँ न ईश्वर शास्त्रको विषयमा मैले केही कुरा जान्नु छ भने मैले त्यही ईश्वर शास्त्री मानिसहरूका जानुपर्ने हुन्छ If I'm journaling about how to have a better marriage, I'd like to submit that to somebody who has a great marriage. अनि यदि कुनै वैवाहिक जीवनको विषयमा भने असल वैवाहिक जीवन व्यक्ति भएकोमा जानु पर्दछ And if I'm submitting about to health issues, I want to submit those to someone who knows and understands health. र यदि मैले स्वास्थ्यको विषयमा हो भने जसलाई चाहिँ स्वास्थ्यको विषयमा राम्रो जानकारी छ ज्ञान छ त्यस व्यक्ति कहाँ जानुपर्ने हुन्छ So I actually have more than one group of three people that I submit to. त्यसै कारण म एकभन्दा दुई तीनजना मेरो जीवनको सल्लाहकार म बनाउन चाहन्छु I started with one group of three, but now I've got several groups of three. अनि मैले तीनबाट सुरु गरेको थिएँ तर मसँग अहिले त्यस्तो थुप्रै छन् And I'm going to suggest that to you र तपाईँले also. पनि यस्तै गर्नुहोस् भनी म तपाईँलाई सल्लाह दिन चाहन्छु Start with one group of three people तपाईँले तीनजनाबाट सुरु गर्नुहोस् and let God expand it out to several र groups of तपाईँले three आफ्नो people. यो कुरा चाहिँ परमेश्वरबाट चाहिँ वृद्धि हुँदै गएको छ भने प्रार्थना गर्नुहोस् So what journal entries do I submit to these three people? र मैले अब यो लेखेका दैनिकी चाहिँ कसलाई मैले बुझाउने हो त देखाउने हो त I don't submit all of them to म these सबै people. तीनैजनालाई मैले लेखेको दैनिकी बुझाउने काम गर्दिनँ If God says love your wife, I'm pretty sure that's God, so I don't submit that. अनि यदि परमेश्वरले चाहिँ मलाई चाहिँ श्रीमतीलाई प्रेम गर भन्नुहुन्छ भने चाहिँ म ती कुरा देखाउँदिनँ There are three categories of journal entries I'll submit to these three people. र मसँग तीन किसिमका त्यो लेखहरू हुन्छन् र तीन किसिमका व्यक्तिलाई म त्यो देखाउने गर्दछु Number one is a major decision. पहिलो कुरा चाहिँ गम्भीर निर्णय बनाउने कुराहरू If in my journal God is asking me to make a major move, I'll submit that to three people. अनि जस्तै परमेश्वरले चाहिँ मलाई भन्नुहुन्छ कि तैँले चाहिँ ठुलो एउटा काम गर्नुपर्छ अनि त्यो कुरा चाहिँ म त्यो तीनैवटा सल्लाहकारलाई देखाउँछु I don't want to make a major म mistake. आफैले चाहिँ भनौँ न त्यो ठुलो किसिमको गल्ती गर्न चाहन्न Number two, दोस्रो कुरा चाहिँ all of my early journaling, I submitted that, especially to my wife. अनि यी सबै लेखहरू चाहिँ म दैनिकीहरू चाहिँ म श्रीमतीलाई पनि देखाउँछु That first day of journaling, I went to my wife 4 or 5 times and shared my journaling with her. अनि सुरुको दिनहरूमा मैले तीन चारचोटि चाहिँ भने मेरो श्रीमती कहाँ देखाएँ अनि त्यो श्रीमतीलाई मैले लेखेका कुरा देखाउने And she said it was अनि यो God. चाहिँ परमेश्वरबाट हो भन्ने कुरा श्रीमतीले भने And that raised my faith and I अनि pressed मैले on. मेरो विश्वास चाहिँ अझै बढ्दै गयो र यो कुरामा निरन्तर लाग्दै गएँ So I'm going to ask you in your first few days of journaling, submit all of it to somebody over you. अनि तपाईँको लेखहरू पनि तपाईँको कुनै आधिकारिक मानिसहरू छन् भने तपाईँले देखाउनुहोस् ती कुराहरू And the third category of journaling लेख्ने दैनिक कुराको तेस्रो तह चाहिँ के हो भन्दा
It would be anything I'm unsure about. अनि यो चाहिँ मलाई कुनै पनि विषयमा थाहा नभएको विषयमा हुनेछ। So if you're sitting there journeying saying, I don't know if this is God or not, अनि तपाईले चाहिँ लेख्दै हुनुहुन्छ यो कुरा चाहिँ परमेश्वरबाट हो कि होइन भन्ने थाहा छैन, then submit that to 3 people over र you तपाईको ती आत्मिक सल्लाह दिने मानिसलाई त्यो देखाउनुहोस्। and find out if it's God or if it's not God. यो परमेश्वरबाट हो कि होइन भन्ने विषयमा तपाईले थाहा गर्नुहोस्। Because you and I cannot afford to be unsure. किनभने हामी आफैलाई थाहा नभएको कुराप्रति हामी अगाडि बढ्न सक्दैनौँ। An unsure person gets nothing from God. र यो यस्ता अनिश्चित मानिसहरूले परमेश्वरबाट केही पनि पाउँदैनन्। James chapter 3 says a double-minded man gets nothing from God. याकुब 3 अध्यायले भन्दछ कि त्यो दोहोरो मन भएकोले परमेश्वरबाट केही पाउँदैनन्। All right, so what about authoritarian advisors? अब ती अधीन गर्ने किसिमका सल्लाहकारहरूको विषयमा चाहिँ के भन्ने त? People who want to control our lives. जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ अधीन गर्न खोजिराखेका हुन्छन्। The Bible says that that's ungodly. अनि परमेश्वरको वचनले भन्दछ यो चाहिँ अईश्वरीय हो। It says that we do not rule over people like the heathen do. र हामी चाहिँ अन्य जाति जस्तै अरू मानिसहरूलाई शासन गर्दैनौँ। But through love we serve one तर हामी another. चाहिँ प्रेमद्वारा अरू मानिसहरूको सेवा गर्दछौँ। And so you and I are looking for 3 people who will serve us, not rule us. र हामीले यस्ता 3 जना व्यक्तिको विषयमा हेरिराखेको छ जसले चाहिँ हामीलाई शासन गर्दैनन् तर प्रेम गर्दछन्। And once one of my spiritual advisors tried to become controlling. र मेरो आत्मिक सल्लाह दिने व्यक्ति एकजना चाहिँ मलाई चाहिँ अधीन गर्ने किसिमका भइराखेका थिए। And so basically I fired him and I went and replaced him with someone who would not do that. र मैले चाहिँ त्यो व्यक्तिलाई मेरो सल्लाहकार हुनबाट इन्कार गरेँ र मैले त्यसको सट्टामा अर्को व्यक्तिलाई बनाएँ। I don't think we should submit to controlling people. त्यसकारण हामीलाई अधीन गर्ने व्यक्तिहरू कहाँ चाहिँ हामीले आफूलाई समर्पण गर्नु हुँदैन। So what do I mean when I say submit? मैले अधीन भनिरहेछु यसको अर्थ के हो त? Does it mean if you say I've got to do it whether I believe it's God or not? अनि तपाईले चाहिँ मलाई भन्नुहुन्छ अनि त्यो चाहिँ परमेश्वरबाट हो कि होइन भनेर चाहिँ मैले गर्नै पर्ने हो त? त्यसको अधीन हो त? I don't believe that's what it means. मैले भन्नु खोजेको कुरा यो होइन। Here's the definition of submission God gave to me. परमेश्वरले यो अधीनताको विषयमा दिनुभएको परिभाषा यस्तो प्रकारको छ। The 3 advisors I work with, we spent 3 weeks on this one sentence. अनि यो एउटा विषयमा चाहिँ हामीले 3 हप्तासम्म आत्मिक सल्लाह दिनेसँग हामीले छलफल गर्यौं। We said submission is an openness to the Spirit-led counsel and correction of several people. समर्पण भनेको चाहिँ अरूलाई आत्माद्वारा सल्लाह र परामर्श दिने कुरा हो। All right, so let's just look at that first. र हामी यसलाई फेरि पनि हेर्ने छौं पहिलोचोटि। All right, it's an openness to the Spirit-led counsel. र यो चाहिँ आत्माले डोर्याइने त्यो सल्लाहमा चाहिँ हामी आफै खुलस्त हुनुपर्ने हो। I'm not asking you 3 people, what do you think? अनि मेरो 3 जना मानिसलाई चाहिँ तपाईले के भन्नुहुन्छ भन्ने विषयमा सोध्दिन। I'm saying, what does your heart feel? तर तपाईले कस्तो महसुस गरिराख्नु भएको छ? So that's priority number 1. र पहिलो प्राथमिकता यही हुनेछ। And the second point of this definition is that several others, र यस परिभाषाको दोस्रो 2 or 3 people. कुरा चाहिँ यो 2 या 3 को विषयमा बताएको छ। So we're not going to just one person. तर हामी त्यहाँनिर एकजना व्यक्तिमा जाँदैनौँ अब। I'm asking you to go to 2 or 3 तर people. त्यहाँ 2 वा 3 जना व्यक्ति कहाँ जाने कुरा बताएको छ। Because the Bible says in the mouth of 2 or 3 witnesses, every fact is confirmed. किनभने बाइबलले भन्दछ 2 वा 3 साक्षीमा चाहिँ सबै कुराहरू पक्का गरिन्छ। And the final part of this sentence says this. यो अन्तिम परिभाषाले यसो भन्दछ, While keeping a sense of personal responsibility for our own discernment of God's voice within र us. हामी भित्रै परमेश्वरबाट आएको आवाजमा चाहिँ हामी आफै नै जिम्मेवारी हुनुपर्ने कुरालाई बताउँदछ। And here's what that means. यसको अर्थ के हो भन्दा After I've gone to you and asked you what God is saying, परमेश्वरले के भन्नुहुन्छ भनेर त मैले मेरो परामर्श कहाँ गएर सोधिसकेपछि I'm going to take that back to the Lord in prayer. र म त्यो कुरालाई म फेरि पनि परमेश्वर कहाँ प्रार्थनामा राख्दछु। And I'm going to say, God, show me the truth in what these people have said. र परमेश्वर तपाईले मानिसहरूले भनेका कुरामा तपाईले के भन्नुहुन्छ भने म प्रश्न गर्दछु। And then I'm going to go with what God shows me. र परमेश्वरले मलाई जे कुरा देखाउनुहुन्छ त्यसको पछि म लाग्नेछु। I'm not going to say, God, show me why they're wrong and I'm right. अनि म प्रभुलाई भन्दिनँ कि प्रभु उनीहरू गलत छन् तर मलाई म सही छु भन्ने म भन्दिनँ। Because that's an accuser's किनभने attitude. यो यसो गर्नु चाहिँ अरूलाई दोस्याउने आत्मा हो। And that's Satan's attitude. यो चाहिँ शैतानबाट आएको आचरण हो। I don't want to take that. म त्यो कुरा लिन चाहन्न। So I'm going to take the Holy Spirit's attitude. तर पवित्र आत्माको स्वभावलाई म लिन चाहन्छु। I'm going to come alongside. म त्यहाँ आउँदछु। So if my wife and I disagree, यदि म र मेरो श्रीमती यस विषयमा असहमत हुन्छौँ भने I'm going to go to the Lord and say, Lord, show me the truth in what she's saying. अनि प्रभु तपाईले यसको सत्यता के हो र उनले भन्न खोजेको कुरा के हो भनेर म प्रार्थनामा प्रभुसँग प्रार्थना गर्छु।
So I'm going to ask you to establish 3 spiritual advisors in your life. र त्यसैकारण तपाईको जीवनमा 3 जना आत्मिक सल्लाह दिने व्यक्तिहरू होस् भन्ने म चाहन्छु। All right, so as we move into the spirit realm जसै हामी आत्मिक स्तरमा जान्छौँ and we begin to hear God's voice and see vision, र परमेश्वरको आवाज सुन्छौँ र दर्शन कुरा देख्ने कुरा हुन्छ, we're kind of leaving the worldview of the Western world. संसारका विचारहरू अथवा पश्चिमी विचारहरूलाई चाहिँ हामी त्यही छोडिराखेका हुन्छौँ। Because the Western world says all truth is in this little box. पश्चिमी संसारका मानिसहरूले भन्छन् कि सत्यता भनेको एउटा सानो बाकसभित्र छ And we use our 5 outer senses to touch it. अनि त्यो सत्यतालाई चाहिँ हामी 5 वटा इन्द्रियहरूले चाहिँ थाहा पाउँदछौँ। It's touch, taste, sight, hearing, and smell. यहाँ छुने कुराहरू, देख्ने कुराहरू, महसुस गर्ने कुराहरू, सुँग्ने कुराहरू, सुन्ने कुराहरू। And we're going to use reason to analyze अनि the यी whole सबै thing. कुरालाई चाहिँ हामी तर्कद्वारा चाहिँ हामी यसलाई विश्लेषण गर्दछौँ। And we're going to leave that worldview behind. अनि यो विचारलाई हामी संसारको विचारलाई त्यही छोड्दछौँ And we're going to say the world's much bigger than that. तर हामी भन्दछौँ कि यो भन्दा पनि यो संसार चाहिँ धेरै ठुलो छ In addition to the 5 outer senses, र हाम्रो यो 5 वटा इन्द्रियहरूमा अझै थपिने कुरा छन् we have hearts and spirits. र हाम्रो आत्मा र प्राण के अरे हृदय पनि छ And we have 5 senses in our र heart and हाम्रो spirit. हृदय र आत्मामा पनि त्यहाँ 5 वटा किसिमको इन्द्रियहरू छन्। We have eyes that can see vision. हाम्रो आँखाले आत्मिक आँखाले दर्शन देख्न सक्छ We have ears that can hear a rhema word from God. र हाम्रो आत्मिक कान छ जसले परमेश्वरको रेमा वचन सुन्न सक्दछ We have a mind in our heart that can ponder and र meditate. हाम्रो हृदय छ जसले चाहिँ ख्रीष्टको वचनलाई चाहिँ विचार गर्दछन् We have an inner will that we can set. र हाम्रो भित्री इच्छा छन् जसले चाहिँ सबै कुरा ठिकठाक बनाउँदछन्। The Bible says that Paul purposed in his spirit to go to Jerusalem. पावलले आत्मामा यरुशलेम जाने एउटा योजना बनाएको थियो And then we also have inner emotions in र our हाम्रो spirit. आत्मामा भित्री भावनाको कुराहरू पनि छन् The fruits of the spirit are love, joy, and peace. अनि आत्माको फल चाहिँ प्रेम आनन्द शान्ति हो Those are emotions from God in my र spirit. यी आत्मामा चाहिँ परमेश्वरले दिनुभएको यी भावनाहरू छन् So now I've got 5 senses in my spirit and 5 senses for the outer world. र संसारको लागि मेरो 5 वटा इन्द्रियहरू छन् भने अब आत्मिक संसारको लागि पनि बसेर 5 वटा इन्द्रियहरू छन्। In this course, we're going to talk about 2 senses of our र spirit. यो पाठमा हामी 2 वटा आत्मिक यो इन्द्रियको विषयमा कुराकानी गर्नेछौँ How to hear र God's voice तपाईले and see कसरी vision. परमेश्वरको आवाज सुन्ने र कसरी दर्शन देख्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ So we're breaking out of the Western worldview. र हामीले चाहिँ पश्चिमी विचारबाट आएको कुरालाई चाहिँ हामी त्यहाँ तोड्नेछौँ। Science has discovered some things which are helpful. अनि साइन्सले चाहिँ विज्ञानले चाहिँ केही कुरा पत्ता लगाएका छन् जुन कुरा हाम्रो लागि लाभदायक छन्। They've discovered that when God built our brain, we have a right and a left hemisphere. परमेश्वरले जब हाम्रो मानिसको मस्तिष्क बनाउनु भयो त्यसमा 2 वटा मस्तिष्क बनाउनु भएछ देब्रे र दाहिने And the left brain does certain functions, the right brain does other functions. दाहिनेतिरको दिमागले एकातिर काम गर्दछन् भने देब्रेतिरको दिमागले एकातिर काम गर्दछन् And the left brain does things like reason and logic. अनि देब्रेपट्टिकोले चाहिँ त्यहाँनिर तर्क वितर्क गर्ने कुरा गर्दछन् भने And speech and math is in the left side of the brain. देब्रेपट्टिको दिमागले नै भनौँ न त्यो बोल्ने कुराहरू गणितका कुराहरू गर्दछन् Now the right brain is going to do things like intuition and vision. तर दाहिनेतिरको त्यो दिमागले चाहिँ दर्शन देख्ने कुराहरू विचार गर्ने कुराहरू कल्पनाको कुराहरू गर्दछन् So that ability to picture is on the right side of your brain. र तपाईले जति पनि चित्र देख्ने कुराको त्यो क्षमता छ त्यो चाहिँ दाहिनेपट्टिको दिमागमा छ And the picturing thing, the Bible would call imagination. अनि यो देख्ने कुरालाई चाहिँ बाइबलले यसलाई कल्पना भन्ने कुरा छन् We can have godly imagination or vain imagination. र हामीसँग परमेश्वरको विचार पनि हुन्छन् र दुष्टबाट आउने विचार पनि हुन्छन्। The Bible also says that could be called dream or vision. बाइबलले यसलाई चाहिँ दर्शन अथवा सपना पनि भनेका छन् So all of that can flow through the eyes of your heart, which are located on the right side of your brain. र यी सबै कुरा चाहिँ हृदयको आँखाबाट बहने कुरा हुन्छन् जुन कुरा चाहिँ हाम्रो दाहिने मस्तिष्कमा बसेका हुन्छन् Then intuition is also a right brain function. र यो जति पनि दर्शन देख्ने कुराहरू छन् यो दाहिने दिमागको कुराहरू हुँदछन्। Intuition is when we say, I just know that I know that I अनि यो know. भित्री विचारले चाहिँ भनेर यो कुराले चाहिँ मलाई थाहा छ मलाई थाहा छ मलाई थाहा छ भन्ने कुरा गर्दछन्। It's gut instinct. यो भित्रबाट हुने कुराहरू It feels right in my heart, so I'm going to go do it. अनि भित्रबाट आत्माले चाहिँ म यो कुरा गर्नेछु भन्ने किसिमको त्यो आत्मविश्वास दिने कुरा गर्दछन्। Other parts on the right side of the brain is the art awareness. अनि यो दाहिनेपट्टिको दिमागमा चाहिँ भन्यो भने त्यहाँ चित्रकलाको कुराहरू आउँदछन्। It's the ability to appreciate the beauty of God's world. र परमेश्वरले बनाउनु भएको त्यो सुन्दर संसारलाई चाहिँ त्यसले चाहिँ भनौँ न परिकल्पना गर्ने कुरा गर्दछन्। So my wife is a right brainer. अनि मेरो श्रीमती चाहिँ भनौँ न दाहिनेपट्टिको दिमाग जस्तै छिन् And since opposites attract, I'm a left brainer. तर म चाहिँ त्यसको ठिक विपरीत देब्रेपट्टिको दिमाग जस्तै छु।
So Patty will tend to smell the roses and appreciate the beauty. अनि मेरो श्रीमतीले चाहिँ गुलाबको फूल लिन्छन् र सुँग्छन् र उसको सुन्दरतालाई वर्णन गर्छन्। As a left brainer, I tend to count the roses. म देब्रे मस्तिष्कले काम गर्ने व्यक्ति भएको कारण म त्यो गुलाबलाई वास्ता गर्दिनँ। And that's why God said, Mark, learn to honor the differences between you and your spouse. त्यसै कारण परमेश्वरले चाहिँ म मार्कलाई चाहिँ मेरो श्रीमती र श्रीमानको बीचको भिन्नतालाई चाहिँ भनेर आदर गर्ने कुराहरू सिकाउनु भएको छ। Music is also a right brain function. अनि यो संगीत भन्ने कुरा पनि दाहिने दिमागबाट हुने कुराहरू हुन्। So how does this help me in अनि prayer? अब यसले चाहिँ मेरो प्रार्थनामा कसरी मलाई सहायता देला त? Because in prayer, I want to use vision. किनभने म प्रार्थनामा चाहिँ दर्शनको कुराहरू प्रयोग गर्न चाहन्छु। I want to fix my eyes on Jesus. म मेरो आँखा चाहिँ ख्रीष्ट येशूमा लगाउन चाहन्छु। So I'm going to be using the right side of my brain. र त्यस बेला म मेरो दाहिनेपट्टिको दिमागलाई चाहिँ म त्यसमा प्रयोग गर्न चाहन्छु। If I'm a left brainer, I'm going to have to choose to shift अनि यदि म चाहिँ hemispheres. देव दिमागपट्टिको व्यक्ति हो भने मैले त्यसलाई चाहिँ मैले अब अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ। And if you're a right brainer, you already live over there and you picture all the time anyway. यदि तपाईँ दाहिनेतिर तर्फको दिमाग किसिमको व्यक्ति हुनुहुन्छ भने तपाईँ त्यस ठाउँमा अघि नै पुगिसक्नु भएको छ। So vision and intuition comes easy for right brain people. अनि यो दर्शन र यो विचार भन्ने कुरा चाहिँ यो दाहिनेपट्टिको दिमाग भएको मानिसहरूकोमा सजिलैसँग आउन सक्छ। And it's more challenging and difficult for a person like me who's a left brainer. तर म देब्रेपट्टि भएको मानिस जस्तो मानिसलाई चाहिँ यो कुरा चाहिँ एकदम चुनौतीको कुरा हुन्छन्। Because we actually need to learn to shift hemispheres. र हामीले चाहिँ यो दुवै कुरालाई चाहिँ यता र उता लैजानु चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। So why did God give us two hemispheres? र परमेश्वरले किन दुईटा किसिमको दिमागहरू दिनुभयो त? I think it was so that we could learn to present them back to Him so He could use them. अनि हामीले चाहिँ यी कुरालाई चाहिँ परमेश्वर कहाँ लगेर र परमेश्वरले त्यसलाई प्रयोग गरेको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। So how would I present each hemisphere of my brain back to the Holy Spirit? र मैले मेरो दिमागमा भएको जति पनि कुराहरू छन् अब यसलाई चाहिँ कसरी पवित्र आत्मा कहाँ लिएर जान सक्छु त? Because I want God to flow through me. किनभने म चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरले काम गरेको होस् भनेर चाहन्छु। Now, if I know how to reason, if I'm going to reason, I just say, think it through. अनि यदि चाहिँ मैले चाहिँ तर्क गर्ने हो भने चाहिँ यी सबै कुराबाट मैले तर्क गर्दै जानुपर्ने हुन्छ। But what if I wanted Spirit-led reasoning? तर म चाहिँ पवित्र आत्माद्वारा नै यो तर्क भएर चाहिँ गएको होस् भनेर चाहन्छु। What if I wanted to reason together with God? यही कुरालाई मैले अब परमेश्वरसँग बसेर किन बहस नगर्ने त? Isaiah 1:18. यसैया 1:18 भन्दछ, Come, let us reason र together. हामी आऊ बसौँ र बहस गरौँ, छलफल गरौँ। So God defined Spirit-led reasoning this way. अनि परमेश्वरले चाहिँ मलाई चाहिँ आत्माद्वारा चाहिँ यस प्रकारले चाहिँ मलाई छलफल गर्नमा डोर्याउनुहुन्छ। He told me it was reasoning guided by the flow of the Holy Spirit. र यो तर्क गर्ने कुरा चाहिँ पवित्र आत्माद्वारा सञ्चालित हुनुपर्छ भन्ने कुरा मलाई सिकाउनु भयो। So as I'm thinking through a difficult म situation, अप्ठ्यारो परिस्थितिहरूमा यो कुराहरू विचार गर्दछु। I fix my eyes on म Jesus येशूमा आफ्नो आँखा लगाउँदछु because He's sitting right here next to me र उहाँ helping चाहिँ me, मेरो नजिकमा बसेर मलाई सहायता गर्नुभएको म महसुस गर्दछु and I tune to flow. र म त्यसपछि बहावमा बग्दछु। And I say, Holy Spirit, would you anoint my reasoning process? त्यसपछि म भन्दछु पवित्र आत्मा मेरो यो विचारलाई तपाईँले अभिषेक गर्नुहोस्। And all of a sudden, a brilliant idea will flash into your mind. अनि त्यसपछि मेरो जीवनमा चाहिँ मेरो मनमा चाहिँ अचम्मको विचारहरू आउँदछन्। And you've probably experienced that. अनि यो तपाईँले पनि अनुभव गर्नुभएको होला। That's called Spirit-anointed reasoning. अनि यसलाई चाहिँ आत्माले डोराएका ती तर्कहरू भनेर भन्न सक्छौँ। So that's really the only way I allow the left side of my brain to be used. अनि यो तर्क देब्रेपट्टिको दिमागलाई चाहिँ यस तरिकाले मलाई अगुवाई गरोस् भन्ने म चाहन्छु। And if I go to the right side of my यदि म brain, चाहिँ दाहिने तर्फको दिमाग अनुसारमा जान्छु भने how do I present the eyes of my heart to God to र you? मैले मेरो हृदयको आँखालाई चाहिँ परमेश्वरको अगाडि कसरी प्रस्तुत गर्ने हो त? We would call that Spirit-led pictures. अनि यो चाहिँ पवित्र आत्माद्वारा अगुवाई हुने चित्रहरू भने भन्दछु। So I take the eyes of my म heart, आफ्नो हृदयका आँखा प्रभुमा लाउँदछु, that ability to imagine and picture, जसले चाहिँ मलाई चाहिँ कल्पना गर्नलाई चाहिँ सहायता पुर्याउँदछ। and I say, Holy Spirit, would you guide that? अनि म भन्दछु पवित्र आत्मा मलाई सहायता गर्नुहुन्छ। And I yield my picturing capacity to flow. अनि मेरो त्यो जति पनि चित्र देख्ने क्षमतालाई चाहिँ पवित्र आत्मामा समर्पण गर्दछु अनि त्यस अनुसार हुँदछ The flow of the Holy Spirit. र पवित्र आत्माको बहाव त्यहाँ हुँदछ Out of my innermost being shall flow र मेरो rivers of भित्री God. अन्तस्करणबाट चाहिँ परमेश्वरको जिउँदो खोलाको बगी निस्कनेछन्। And this He spoke concerning the Holy Spirit. यो पवित्र आत्माको विषयमा बताइएको थियो। So pictures guided by flow equal visions. पवित्र आत्माबाट आउने जुन दर्शन छ त्यसलाई नै हामी चित्र भन्छौँ।
In the last session, we used I talked about godly imagination, र मैले विगतको पाठमा चाहिँ मैले तपाईलाई ईश्वरीय कल्पनाको विषयमा कुरा गरेको थिएँ, where I painted a picture in my mind of Jesus and I sitting at the well in Samaria. र म चाहिँ त्यो येशूको नजिक त्यो इनारमा बसिरहेको कुरा मैले कल्पना गरेको थिएँ। As I picture that would be godly imagination. अनि यो मैले चित्रण गर्छु भने यो चाहिँ एकदमै ईश्वरबाट आएको चित्रण हो। But then I said, Holy Spirit, would you take this over? अनि म भन्दछु पवित्र आत्मा यसलाई अझै तपाईले अधीन गर्नुहुन्छ, And the Holy Spirit took it over. अनि पवित्र आत्माले त्यसलाई अधीन गर्नुहुन्छ, And the picture came अनि त्यो alive. चित्र चाहिँ एकदमै झनै ताजा भएर आउँदछ। At the point that it came alive and Jesus gestured, अनि जब त्यो ताजा हुँदछ कि येशूले त्यहाँ बोल्नु भएको कुरा देख्दछु, at that point it changed from a godly imagination into a र यो vision. अवस्थामा मेरो ईश्वरीय जुन चाहिँ त्यो चित्र त्यो कल्पनाहरू चाहिँ एउटा दर्शनमा परिवर्तन हुँदछन्। So I started with a godly imagination and it moved into a vision. र मैले चाहिँ ईश्वरीय विचारहरूबाट यो सुरु गर्दछु र यो दर्शनमा गएर अन्त हुँदछन्। And I want you to know that you can do that. र तपाईले पनि गर्न सक्नुहुन्छ भन्ने कुरा बताउन चाहन्छु। It's very easy to do. र यो एकदमै गर्न सजिलो छ। Children can do it. यो बच्चाले पनि गर्न सक्छ And if we become childlike, we can do it. र हामी पनि बालक जस्तो हुन्छौँ भने ती कुराहरू गर्न सक्छौँ। Because making Christianity work has got to be simple enough for अनि children. यो ईसाईको जति पनि कुराहरू छन् यो चाहिँ बालकले जस्तै सरल तरिकाले हुनु पर्दछ। So don't make any of this hard. तपाईले यसलाई कठिन किसिमको नबनाउनुहोस्। And the way to make it easy अनि त्यो सरल बनाउने तरिका चाहिँ is that when you're there with Jesus in the scene, अनि जब तपाईले आफूलाई येशूसँग भएको चित्रण गर्नुहुन्छ, picture yourself as an 8-year-old child तपाईले आफूलाई 8 वर्षको बालकको रूपमा तपाईले त्यहाँ प्रस्तुत गर्नुहोस् and let him take you र by the उहाँले चाहिँ hand तपाईलाई हात समातेर डोर्याउनु भएको होस्। and go for a walk. तपाईँ चाहिँ त्यहाँ हिँड्नुहोस् उहाँसँग, Because as an 8-year-old child, all of your adult problems go away. किनभने जब तपाईँ बालक बन्नुहुन्छ भने तपाईँको वयस्कको जति पनि समस्याहरू छ ती सबै कुरा हराएर जान्छ। My need to reason and doubt, it's all अनि gone. ममा जुन चाहिँ तर्क वितर्क गर्ने कुराहरू छन् ती सबै कुराहरू हराएर जान्छ। And I'm coming in childlike अनि faith. म चाहिँ विश्वासमा एउटा सानो बालक जस्तो भएर आउँदछु। So try that as you approach God in journal. जब परमेश्वरको आउनुहुन्छ तपाईँले यसरी नै तपाईँले आफूलाई नै गर्नुहोस्। All right, so this is some foundational material concerning hearing the voice of God. र परमेश्वरको आवाज सुन्ने विषयमा चाहिँ यो एकदमै त्यो आधारभूत कुराहरू दिएको छु। What we need you to do is ask God, who should be the spiritual advisors in my life? तर तपाईँले चाहिँ मेरो जीवनमा आत्मिक सल्लाह कसलाई बनाउने भन्ने विषयमा प्रार्थना गर्नुहोस्। I would recommend that you not try to think them up yourself, तपाईँ आफैले नै त्यो सबै कुरा गर्नुहोस् भन्ने म चाहन्न, but simply ask the Holy Spirit, Lord, who do you want to be my spiritual advisors? तर तपाईँले आफूलाई पवित्र आत्मामा प्रश्न गर्नुहोस् कि प्रभु तपाईँले मेरो लागि आत्मिक सल्लाह दिने व्यक्ति को बनाउने, And then tune to flow. अनि त्यसपछि त्यही विचार अनुसार तपाईँ बहनुहोस्। And into your mind will pop some names. हुनसक्छ तपाईँको मनमा परमेश्वरले कुनै नामहरू दिनु होला, They're going to come by flow. त्यो चाहिँ विचारबाट त्यसरी बहँदै आउँदछन्। 2 or 3 people's 2 names. या 3 जना व्यक्तिको नामहरू त्यहाँ आउलान्। And they may not have been people you were thinking of at all. हुनसक्छ तपाईँले त्यो व्यक्तिको विषयमा विचार पनि गर्नुभएको छैन होला, But it's the Holy Spirit giving you those तर names. पवित्र आत्माले तपाईँलाई ती नामहरू दिइराख्नु भएको हुन्छ। Now, they should be people who meet those 6 criteria that we listed earlier. अनि ती व्यक्तिहरूमा चाहिँ यो अघि हेरेका त्यो 6वटा कुराहरू चाहिँ त्यहाँ पुरा हुनु पर्दछ। They know the Bible, they know the Spirit, they know you, तिनीहरूलाई बाइबलको विषयमा, पवित्र आत्माको विषयमा र तपाईँको विषयमा ज्ञान हुनु पर्दछ and they're willing to give you some time. र उनीहरूले तपाईँलाई समय दिनलाई पनि इच्छुक हुनु पर्दछ। So it's important that you have these 3 people र तपाईँको जीवनमा यी 3 व्यक्ति हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ and that you use them. अनि उनीहरूलाई तपाईँले प्रयोग गर्नुहोस्। Because if you don't, you're probably going to be tempted to go back to reason, man's reason. यदि तपाईँ त्यो कुरा गर्नुहुन्न भने तपाईँ आफै तर्क गर्ने परीक्षामा तपाईँ पर्नु होला तपाईँ फेरि। And if you analyze your journaling using man's reason, you're going to ruin यदि the whole तपाईँले thing. पवित्र आत्माले दिएका कुरा चाहिँ मानिसको तर्क अनुसार विचार गर्नुहुन्छ भने तपाईँले यी सबै कुरालाई चाहिँ बिथोल्नुहुन्छ, बिगार्नुहुन्छ। Because God never commanded man to reason. किनभने परमेश्वरले मानिसलाई तर्क अथवा छलफल गर्नलाई आज्ञा गर्नुभएको छैन। He said, our thoughts are not his thoughts. किनभने उहाँको वचन लेखेको छ कि हाम्रो विचारहरू चाहिँ उहाँको विचार चाहिँ होइनन्, Our ways are not his ways. उहाँको मार्गहरू चाहिँ हाम्रो जस्तो होइन। And as the heavens are higher than the earth, so are his thoughts higher than ours. जसरी स्वर्ग र पृथ्वी जति अग्लो छ त्यति नै उहाँको विचार चाहिँ हाम्रो विचारभन्दा अग्ला छन्। So you need to break free of man's reason. त्यसैकारण तपाईँको मानव तर्कबाट चाहिँ तपाईँ आफै स्वतन्त्र हुनु पर्दछ।
And if reason has been my security यदि blanket, मेरो चाहिँ भने न यो तर्क गर्ने नै मलाई चाहिँ सुरक्षा कवच हो भने ठान्छु भने, if it's been the way that I test for यदि मैले truth, चाहिँ मेरो सत्यतालाई चाहिँ यसरी नै मैले जाँच्ने काम गरेको छु भने, then I'm going to have to replace it with some other way to test for truth. र परमेश्वरको सत्यतालाई चाहिँ मैले अर्कै कुराद्वारा जाँच्ने काम गरिराखेको हुन्छु। And that other way will be the 3 people I submit my journaling to. अनि यो तीनवटा कुरालाई चाहिँ मैले तीनजना व्यक्ति कहाँ मैले लानुपर्ने हुन्छ। I've been journaling for 30 years. मैले यसरी लेखेको 30 वर्ष भइसक्यो I still have 3 people I submit journaling to. र मैले यस्तो मेरो लेख्ने कुरालाई चाहिँ मैले तीनजना व्यक्ति कहाँ अहिले पनि मैले समर्पण गरिराखेको छु। If it's a major decision or something new or something big, I submit it to those people. यदि मैले ठुलो किसिमको निर्णय गर्नुपर्छ, कुनै किसिमको गम्भीर कुरा छन् भने म यी तीनजना व्यक्ति कहाँ लिएर जान्छु। If it's something I'm not sure about, I submit it to those people. अनि म कुनै कुरामा निश्चित छैन भने पनि ती कुराहरू म उनीहरू कहाँ लिएर जान्छु। This is part of my new system for र establishing मैले truth. सत्यतालाई स्थापना गर्ने मेरो आफ्नै किसिमको तरिका छ। I don't use rationalism anymore. I now use this for an approach. र मैले आफ्नो तर्कलाई प्रयोग गर्दिनँ, तर म यो किसिमको कामहरू गर्दछु। And so I'm asking you to establish a new system within you for अनि establishing truth. तपाईँले पनि आफ्नो जीवनमा सत्यतालाई स्थिर गराउनलाई, स्थापना गर्नलाई तपाईँले त्यस्तै किसिमको व्यक्तिहरू राख्नुहोस् भन्ने चाहन्छु। And so you do need these 3 people. अनि तपाईँलाई ती तीनजना व्यक्तिको आवश्यकता पर्दछ And you need to use them अनि तपाईँले उनीहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। on a regular basis. यो दैनिक रूपमा तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। You can read your journaling to them over the phone. तपाईँले ती जर्नल लेखेका कुराहरू चाहिँ फोनद्वारा भन्नु सक्नुहुन्छ। You can hand them the sheet and they can read it. तपाईँले चाहिँ त्यो प्रिन्ट आउट गरेर तपाईँले दिन सक्नुहुन्छ, Or you can email it out अथवा to them. तपाईँले लेखेर पनि उनीहरूलाई पठाउन सक्नुहुन्छ। But don't paraphrase it and put it into your own words and tell them, here's तर the तपाईँले essence चाहिँ of त्यो it. लेखेको कुराहरू चाहिँ यस्तो छ है भने तपाईँले त्यहाँनिर कल्पना अथवा त्यो छोटकरीमा नलेख्नुहोस्, Because our paraphrase is never as good as what God said the किनभने first हामीले time. छोटकरीमा लेखेको कुरा चाहिँ सुरुमा परमेश्वरले हामीलाई जुन भन्ने भएको हुन्छ त्योसँग मिल्दोजुल्दो नहुन सक्छ। So you actually need to read the actual script that God said. तर परमेश्वरले जे भन्नुभएछ त्यही कुरा तपाईँले उनीहरूलाई बताइदिनुहोस्। All right, so I ask that you be willing to establish these 3 or 4 counselors. त्यसै कारण मैले तपाईँलाई चाहिँ 3 वा 4 जना व्यक्ति कहाँ तपाईँले आफूलाई समर्पण गर्नुहोस् भन्ने म भन्न चाहन्छु। In the multitude of counselors, there's safety. त्यहाँ धेरै सल्लाहकारको बिचमा चाहिँ त्यहाँ सुरक्षाको कुराहरू हुन्छन्। How about if we say this together? हामी सबैले यो कुरा सँगसँगै भनौँ, Lord, I choose to be safe. प्रभु म सुरक्षित ठाउँमा हुन चाहन्छु। I choose to establish 3 or 4 counselors in my life. मेरो जीवनमा म 2 वा 3 जना सल्लाहकारहरू स्थापना गर्न चाहन्छु। And I ask you to show me who these people should र be. यो मानिसहरू को हुन् भन्ने कुरा मलाई देखाउनुहोस् भनेर मलाई प्रार्थना गर्दछु। I ask that you bring their names or faces to my mind. मेरो मनमा ती मानिसहरूको नाउँ अथवा अनुहारहरू दिनुहोस् भन्ने प्रार्थना गर्दछु। Let them just light up on my mind. मेरो मनमा तपाईँले त्यो प्रकाश दिनुहोस् And Lord, I will go to these people. ताकि म यी मानिसहरूका जान सकूँ And I will ask them if I can submit journal entries to them. र मैले लेखेका कुराहरू चाहिँ उनीहरूलाई देखाउँ कि नदेखाउँ भन्ने विषयमा म तपाईँलाई प्रश्न गर्दछु प्रभु। And I will honor what they say back to र me. उनीहरूले मलाई जे भन्छन् उनीहरूको कुरालाई म आदर गर्नेछु। And I'll take it to you in prayer म ती कुरालाई तपाईँमा प्रार्थना ल्याउँदछु and ask you to confirm what you want to तर confirm. तपाईँले मलाई जे भन्नुहुन्छ ती कुराहरू मलाई पक्का गराउनुहोस् So, Father, give me these people र मलाई ती मानिसहरू दिनुहोस् भने प्रार्थना गर्दछु that I may be safe ताकि म सुरक्षित ठाउँमा रहन सकूँ, as I build in your kingdom. जसै मैले तपाईँको राज्य बनाउने काम गर्दैछु। Thank you, Father. धन्यवाद छ प्रभु, In Jesus' name, येशूको नाउँमा, amen. आमेन। All right, we're very excited to have a couple more people sharing their journaling with us. र हामीसँग केही भाइहरू छन् जसले आफ्नो दैनिकी हामीसँग बाँड्न लागिराखेका छन्। We have Jay and Sunil here with us. र हामीसँग जय र सुनिल हुनुहुन्छ। It's good to have you with us. हामीसँग हुनुभएकोमा एकदमै खुसी छौँ। Thank you, sir. And Jay, you asked the Lord who your spiritual advisor should be. अनि जय तिमीले आत्मिक असल्लाह दिने व्यक्ति को भनेर प्रार्थना गर्यौ। And the Lord gave you 2 names. परमेश्वरले तपाईँलाई 2 जना नाम दिनुभयो। Yeah. So who did the Lord give you? परमेश्वरले को दिनुभयो? I asked to the Lord this question, and God gave me 2 names. Like one is one of the pastor from Kerala. अनि परमेश्वरले मलाई प्रार्थनामा चाहिँ एकजना केरलाका पास्टरको नाम दिनुभयो। His name is Jose. उहाँको नाम चाहिँ जस हो। He is a
a spiritual man. He has very different kinds of gifting from the Lord. अनि ऊ चाहिँ पास्टर हो र उहाँसँग चाहिँ परमेश्वरले दिनुभएको विभिन्न वरदानका कुराहरू छन्. Yeah, whenever I have some questions, whenever I have some problems, I used to share with him. जब जब मेरो जीवनमा समस्या हुन्छन्, मेरो समस्याका कुराहरू म उहाँलाई बताउने गर्दछु. And he used to pray over that problem, and he just received from the Lord and share. This is what God wants to share with you from this problem. अनि उनले चाहिँ परमेश्वरबाट उत्तरहरू यो गर्नुपर्छ भनेर हामीलाई निर्देशन दिने काम गर्नुहुन्छ. Yeah, I consider him as a real spiritual friend, spiritual advisor to me for many years. अनि यो मेरो यो नयाँ वर्षको लागि चाहिँ मेरो लागि आत्मिक सल्लाह दिने व्यक्ति चाहिँ उहाँ नै हो भन्ने म पक्का छु. Yeah, and another one is Brother Tim. अनि अर्को व्यक्ति चाहिँ ब्रदर टिम हो. He's also very gifted and spiritual man. उहाँ पनि एकदमै आत्मिक वरदानले भरेको परमेश्वरको मानिस हुनुहुन्छ. I used to share with him also the problems and the questions concerning my ministry and all the stuff. मेरो जीवनमा र मेरो सेवाकायको कतिवटा कुराहरू म उहाँलाई बाँड्ने गर्दछु. Yeah, he used to pray over me, and he advises a lot. He has a good experience in his life. He shared that experience and advised me in a right manner. अनि उहाँले पनि आफ्नो जीवनमा धेरै कुराहरू अनुभव गर्नुभएको कारणले गर्दा मेरो जीवनमा जति पनि मैले गुज्रेका कुराहरू चाहिँ उहाँले मलाई चाहिँ एकदमै ठिक तरिकाले उत्तर दिने गर्नुहुन्छ, मलाई सम्झाउने काम गर्नुहुन्छ. I got real examples from his life, and I am really blessed with his ministry, sharing with him always. अनि उहाँले चाहिँ मलाई धेरै कुरा असल कुराहरू बताउनु भएको छ र उहाँको जीवनबाट साँच्चै नै म प्रभावित भएको छु. All right, so the Lord has given you two close friends to be spiritual advisors for you. त्यसो भए तपाईलाई चाहिँ दुईजना व्यक्ति चाहिँ आत्मिक सल्लाह हुनलाई दिनुभएको छ हैन त? And that's what we're looking to have happen in each person's life. र हरेकको जीवन यस्तै किसिमको होस् भन्ने हामी देख्न चाहन्छौँ, सुन्न चाहन्छौँ. So, Sunil, tell us the question you asked the Lord and what he said back. अनि सुनिल तपाईले चाहिँ परमेश्वरसँग के भन्नुभयो र परमेश्वरले तपाईलाई के जवाब दिनुभयो? Wow, I really thank God that for last 1 week he's been speaking to me. अनि परमेश्वरलाई धन्यवाद होस्, गएको हप्तादेखि परमेश्वरले मसँग बोलिराख्नु भएको छ. It is really a new experience for me. अनि यो मेरो लागि एकदमै नयाँ अनुभव हो. You know, for last 15 years being Christian, म गएको 15 सालदेखि ईसाई विश्वासमा छु. and I didn't know that God can speak to me directly. र परमेश्वर मसँग सिधै बोल्नुहुन्छ भन्ने विषयमा मलाई थाहा थिएन. And sometimes I just turn up the pages of the Bible. कतिचोटि म बाइबलको पन्नाहरू पल्टाउँदा थिएँ. And I will find, God will speak me nothing. अनि मैले आफूलाई चाहिँ परमेश्वर बोल्नु नभएको कुरा मैले महसुस गर्थेँ. But now I know. तर अहिले मलाई थाहा भयो. That was the time. त्यो समयहरूमा God wanted to speak to me directly. परमेश्वर त्यो समयहरूमा पनि सिधै मसँग बोल्न चाहनुहुन्थेछ. I really want to thank God. र परमेश्वरलाई धेरै धन्यवाद होस्. And Dr. Mark, I really want to thank you. Thank you for teaching also. र डाक्टर मार्क तपाईलाई पनि तपाईले दिनुभएको शिक्षाको लागि धन्यवाद. You're welcome. Yeah, I just want to read one of my journal. म मेरो आफ्नो यो दैनिकी पढ्न चाहन्छु. I asked God, who are my spiritual advisor? अनि मैले प्रभुलाई भने कि प्रभु मेरो आत्मिक सल्लाह दिने व्यक्ति को हुन सक्ला? And why I need them in my life? र मेरो जीवन उहाँहरुको किन खाँचो छ भन्ने मैले प्रार्थना गरे. And I still myself. र मैले आफैलाई शान्त राखे. And I saw a vision. मैले एउटा दर्शन देखे. I saw myself as a very, very small child. म आफैले आफैलाई एकदम सानो बच्चाको रूपमा देखे. And I saw myself, people are taking care of me. अनि मानिसहरूले चाहिँ मलाई हेरचाह गरिराखेको देखे. And Jesus was just standing in front of me. र येशू चाहिँ मेरो अगाडि उभिनु भएको थियो. And he is telling me, र उहाँले भन्दै हुनुहुन्थ्यो, see, you need help to grow up. र त चाहिँ अब वृद्धि हुनुपर्छ. And that is why you need spiritual advice. त्यसैकारण तँलाई चाहिँ आत्मिक सल्लाहकारहरू चाहिँ चाहिन्छ. And then this is what Jesus started speaking to me. त्यसपछि येशू मसँग यसरी कुराकानी गर्न लाग्नुभयो. I am just reading that. म त्यो कुराहरू पढ्दछु.
Dear child, you are not yet in heaven. प्यारो छोरो, त अहिलेसम्म स्वर्ग गइसकेको छैनस्, You are on earth. त संसारमै छस्, You are not yet perfect. त सिद्ध भएको छैनस्, I am still working on you. म तसँग निरन्तर काम गरिराखेको छु। My desire for you is मेरो इच्छा त प्रति यही छ कि to see you spotless and blameless. त चाहिँ निष्कलङ्क जीवन जिए भन्ने म चाहन्छु। So I have appointed some people to work over you. र यसै कारण मैले तेरो निम्ति चाहिँ केही मानिसहरू नियुक्त गरेको छु। I made them as a spiritual covering over your life, मैले तेरो जीवनमा चाहिँ आत्मिक सुरक्षा दिनलाई मैले नियुक्त गरेको छु, so that you are protected. ताकि त चाहिँ सुरक्षित भएको होस्। It is my desire for you मेरो इच्छा त प्रति यही छ कि to provide you spiritual advisor. तँलाई चाहिँ आत्मिक सल्लाह दिने व्यक्तिहरू म दिन चाहन्छु। As a small child, I looked at Christ म एउटा सानो बालकको रूपमा चाहिँ येशूलाई मैले हेरेँ, and I asked my Lord, मैले मेरो प्रभुलाई प्रार्थना गरेँ। Lord, what about the Holy Spirit then? मैले भने पवित्र आत्माको विषयमा के छ त? It is not enough for me to have Holy Spirit as my spiritual advisor. के मेरो आत्मिक सल्लाह दिने व्यक्ति चाहिँ पवित्र आत्मा भए पुग्दैन र? Then Jesus replied, त्यसपछि येशूले मलाई भन्नुभयो, Dear child, प्यारो छोरो, you are my precious child. त मेरो लागि एकदम अनमोल छोरा होस्। You are just learning to spend time with me. तैँले मसँग समय बिताउने भर्खर कुराहरू सिक्दैछस्। You are a small baby to me. त चाहिँ मेरो लागि एउटा सानो बालक जस्तै होस् You are not mature enough to understand everything that I say. र मैले भनेका सबै कुराहरू बुझ्नलाई त त्यति परिपक्व भएको छैनस्, But one day you will be, तर एक दिन तैँले सबै कुरा बुझ्नेछस् as you continue to hear जसै from me. तैँले मबाट निरन्तर सुन्ने काम गरिराखेको छस्। So I have assigned people to take care of my precious child. त्यसै कारण मैले मेरो प्यारो छोरालाई चाहिँ रेख्दै गर्नलाई मैले केही मानिसहरू नियुक्त गरेको छु। Then I said, Lord, thank you. मैले भने प्रभु धन्यवाद। Then I asked the Lord, त्यसपछि मैले प्रभुलाई भने, Lord, then who are they? अनि मैले भने ती मानिसहरू को हुन् त? How will I know them? मैले तिनीहरूलाई कसरी चिन्ने? He smiled and said, अनि उहाँ चाहिँ मुस्कुराउँदै मलाई भन्नुभयो, My dear child, मेरो छोरो, you will know them by their fruits. तिनीको फल र तैँले तिनीहरूलाई चिन्नेछस्। You already have one on your life. तेरो जीवनमा अघि नै एउटा दिइसकेको छु। That is Reverend Scott Jair. अनि त्यो व्यक्ति चाहिँ रेभरन स्कट जायन हो। 2 more I will provide you. म तेरो लागि 2 जना अझै म नियुक्त पठाउने छु। Ask Brother Timothy. He will happy to be your spiritual advisor. तिमोथीलाई पनि सोध, ऊ पनि तेरो लागि आत्मिक सल्लाह दिनलाई चाहिँ इच्छुक हुनेछन्। Then I asked the Lord, त्यसपछि मैले प्रभुलाई भने, Lord, they don't know me much. अनि मैले भने उनीहरूले मलाई चिन्दैनन्, Recently I met them. मैले भर्खर मात्र उनीहरूलाई भेटेको हुँ। He told me, उहाँले भन्नुभयो, Do you believe I know both of you? म तिमीहरू 2 जनालाई चिन्छु भन्ने कुरामा तैँले मलाई विश्वास गर्छस्? And my spirit live in both of your मेरो lives. आत्मा दुवैको जीवनमा जिउँछन् भन्ने कुरा तँलाई थाहा छ? विश्वास गर्छस्? In obedience, if you submit yourself to Him, यदि तैँले आफूलाई आज्ञाकारी भएर समर्पण गर्छस् भने He would love to lead you in the path of righteousness. र उनले चाहिँ तँलाई चाहिँ धार्मिकताको मार्गमा हिँडाउनलाई चाहिँ खुसी हुनेछन्। I was very happy. म एकदमै खुसी भएँ। And I said, मैले भने, Lord, as you wish. मैले भने तपाईँको इच्छा पुरा होस्। I'll speak to Brother Tim. म तिमोथीसँग कुरा गर्नेछु। Then God spoke to me. त्यसपछि परमेश्वरले मलाई भन्नुभयो, Sunil, do you know सुनिल तँलाई थाहा छ? how wonderful it is to have spiritual advisor? आत्मिक सल्लाह दिने व्यक्ति हुनु कति अचम्मको कुरा हो तँलाई थाहा छ? Freely you receive the impartation from their lives. उनीहरूको जीवनबाट तैँले सित्तैमा ती कुराहरू पाउनेछस्। As you respect and submit to their leadership. उनीहरूको अगुवापनमा तैँले आफूलाई समर्पण गर र उनीहरूलाई आदर गर। Because my anointing flows from top to bottom. किनभने मेरो अभिषेक चाहिँ माथिबाट तल हुँदै जान्छ। As you submit yourself to receive lot of spiritual gift, जब तैँले चाहिँ आफूलाई नै आत्मिक सल्लाह दिने व्यक्ति कहाँ समर्पण गर्दछस्, I will bless you. म तँलाई आशिष दिनेछु, I will anoint you. म तँलाई अभिषेक गर्नेछु And I will
impart lot of spiritual gift म तँलाई धेरै आत्मिक आशिषहरू पनि दिनेछु from your spiritual advisor. तेरो आत्मिक सल्लाह दिने मानिसहरूबाट। Sunil, it is my desire मेरो इच्छा यही छ कि for all my spiritual children मेरो सबै आत्मिक बालकहरूले to have spiritual advisor. तिनीहरूको आत्मिक सल्लाह दिने मानिसहरू होस्। Be accountable before them हामी उनीहरूप्रति जवाबदेही हुनुपर्छ and my blessing will follow you. मेरो आशिष तिनीहरूको जीवनमा पछि लाग्नेछन्। Your beloved Jesus. तेरो प्यारो प्रभु। Well, that's fantastic journaling. Thank you for sharing it with us. I am really excited. कति राम्रो दैनिकी रहेछ, धन्यवाद। म पनि एकदम उत्साहित थिएँ। So the Lord showed you that you can receive an anointing from those who become your spiritual advisors. Yeah, that's what Lord told me. र परमेश्वरले चाहिँ तिमीले ती आत्मिक सल्लाह दिने व्यक्तिबाटै अभिषेक पाउनेछौ भन्ने कुरा पनि भन्नुभयो। हो, परमेश्वर मलाई त्यही कुरा भन्नुभएको थियो। And I want to say that to each one who is listening here by videotape. यो भिडियो टेप सुन्ने व्यक्तिहरूलाई पनि म यही कुरा भन्न चाहन्छु। And I want you to take some time, a piece of paper right now, and just journal and say, Lord, who are my spiritual advisors supposed to be? र तपाईले पनि एउटा पानामा तपाईले प्रश्न गरेर प्रभुलाई भन्नुहोस्, प्रभु मेरो आत्मिक सल्लाह दिने व्यक्ति को हुन सक्ला? And why don't you picture Jesus just sitting there with you and just looking out over the friends and acquaintances that you have. र तपाई चाहिँ प्रभुसँगै बसिनु भएको र तपाईको वरिपरि चाहिँ नजिकका साथीहरू आफन्तहरू चाहिँ तपाईको वरिपरि भएको कुरा तपाईले कल्पना गर्नुहोस्। And as he's with you, you're going to see a picture. He's just going to be pointing to certain people, and certain people's names will come to your mind. अनि तपाई त्यो अवस्थामा ती बीचबाट चाहिँ कसैको नाम दिनु होला अथवा कसैको अनुहार दिनु होला, त्यो कुरा तपाईले हेर्नुहोस् दर्शनमा। And so, Lord, we ask that you will give each person 2 or 3 spiritual advisors this week. अनि हे प्रभु, म प्रार्थना गर्दछु कि तपाईले यी मानिसहरूलाई, तपाईको छोराछोरीलाई 2 वा 3 आत्मिक सल्लाह दिने मानिसहरू दिनुहोस्। Lord, we want the safety and anointing that they provide to our lives. र उनीहरूको जीवनबाट आउने जुन चाहिँ सुरक्षा छ, त्यो अभिषेक छ, हाम्रो जीवनमा त्यो कुरा चाहन्छ प्रभु। And Lord, we thank you for gifting us with these 2 to 3 people. अनि तपाईले यी 2 वा 3 व्यक्तिहरूबाट दिनुभएको त्यो वरदानको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। In Jesus' name. येशूको नाममा। Amen. आमेन। How about if you just take 4 or 5 minutes, just stay still and just seek the Lord concerning who your spiritual advisor should be. अनि तपाईले 2 वा 3 अथवा 4 मिनेट तपाईले समय बिताउनुहोस् र तपाई प्रभुसँग प्रार्थना गर्नुहोस् कि तपाईको आत्मिक सल्लाह दिने व्यक्ति को हुन सक्ला भनेर तपाईले प्रार्थना गर्नुहोस् यस विषयमा। And just jot down 2 or 3 names that God gives to you. र परमेश्वरले दिनुभएको 2 वा 3 नामहरूलाई तपाईले आफ्नो कापीमा लेख्नुहोस्। And then after 4 or 5 minutes, the group leader can just call you back together and you can go on. अनि त्यसपछि तपाईको कक्षाको झुण्डको अगुवाले चाहिँ तपाईलाई अगाडि बढाउनु नि सर, त्यसपछि तपाई ती कुराहरू गर्दै जानुहोस्। God bless. परमेश्वरले तपाईलाई आशीष दिउन्। Amen. आमेन।